कसम के खाऊ भने सबैले मनबाट कसम खाऊ, यो चोटि बालेनलाई प्रधानमन्त्री बनाउनै पर्छ। हाम्रो तपाईहरू सबैको दाइ आजको प्रधानमन्त्री उम्मेदवार हुँदै हुनुहुन्छ। त्यसकारण म यहीबाट सम्पूर्ण साथीहरूलाई कसम खान भन्दैछु, अब की बार बालेन सरकार। र अर्को कुरा साथीहरू, बालेन सरकारलाई हामीले यहाँबाट चुनाव लडाउने धेरै कोसिस गरिरहेका छौँ। महोत्तरी क्षेत्र नम्बर 1 बाट उहाँलाई हामीले धेरै निम्ताहरू गरिरहेका छौँ। सम्भवतः उहाँ आउनु पनि होला, नआउनु पनि होला, तर यहाँबाट जो उम्मेदवार युवा उम्मेदवार आउनुहुन्छ बुझ्नुहोस् त बालेन सरकार हो। किनकि यहाँबाट पनि उहाँलाई जिताएपछि मात्रै प्रधानमन्त्री बनाउन सकिन्छ। हाम्रो प्रत्यक्षमा मधेसमा 32 वटा सिट छ। हामीलाई 32 वटा सिट प्रत्यक्ष तर्फबाट र समानुपातिक तर्फबाट अन्य 55 भन्दा माथि सिटहरू जिताएर उहाँलाई बहुमतले 2/3 सरकार बनाएर यो देशलाई